भाजीको साग होइन। अच्छा यो भाजीको साग बस त्यो त पाकेपछि मोलो होला कि अहिले पो त्यो काँचोमा पो चुकिन्छ त अनि त्यसको चाहिँ अमचुर बनाउनुपर्छ। मेरो चिया चिया तताउन सक्दैन यो मेरो ए हे होइन जुठो त्यही त के मेरो जुठो होइन राम्रो चिया हो राम्रो चिया हो के यो खासमा म जुठिहालेँ होइन यति हो क्याले खाइदियो कि नानी त्यही त त्यसरी जुठो हालिदियो होला कि के भन्ने अब भाजीको साग हाम्रोतिर चाहिँ यसरी बनाइन्छ होइन। अब भिडियोलाई स्किप नगर्नु होला अन्तिमसम्म हेर्नु होला हाम्रो गाउँतिर सम्झना अलिक आगो बाल न ए हे ए हे सलाई जो ओहो पुता यार एस अब यसलाई के गराउने अब ए फेरि पखाल्ने मजाले यसलाई चाहिँ कटिङ गर्ने पहिला चाहिँ अब भाजीको सागलाई चाहिँ कटिङ गर्ने होइन बारीबाट टिपेर ल्याएर चाहिँ कटिङ गर्ने कटिङ गरेर चाहिँ यो चाहिँ स्याट पारेर मजाले पखालेर अब बाँकी चाहिँ अहिले कसरी बनाउँछन् होइन हेरौँ ल। आज योमा अरू केही मिक्स गर्ने हो यति मात्रै भाजी साग मात्रै ए हुन्छ त्यो पनि भाजीको साग मात्रै भयो नि ए टमाटर त अब त्यो त हुने नै भयो चिया उम्ली सुन्छ न हा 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 हे हे भूमि बालुवामा सपनाको खेती सिँचाइ हुँदै बगेको छ पसिनाको नदी मनभरि उनकै तस्बिर मनमा रुँदिमा बाहिर नुनु चर्को घाम छ भित्र कालो बादल आहा है गाईले खाने दाना है त ल मेरो चिया चाहिँ उम्लिँदैछ साईमा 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 ए ए सम्झना लाजु के भन्छ किन रिसिया जस्तो पुरै कालो न निलो गरेछ नि यार नि यार के रोग लाग्यो क्या पैसा कहिलेबाट तिम्रो भोलिदेखि हो के छ पहिला फर्स्टमा खै त्यो उसले त यता यता यो सामान ल्याउ त एस यसरी पारेर स्याट पारेर चाहिँ ए हाम्रोतिर त यस्तै यो चिया पनि यतातिर चाहिँ हाम्रो चाहिँ कराई सफा हुँदैछ त्यसपछि चाहिँ स्याट पारेर भाजीको साग हाय फकाउन पर्दैन के हो यो माझ्ने न यो के माझ हो त त्यो बिचमा मात्रै फेरि अब हिटी जुठो राखेको थियो नानीले माझ्दै छ आज पानी खाइन्थ्यो सबै भरेछ नि जाइनुहरूले ए धगाधक सबै यिनीहरूको उल्टो काम गराएको छ कि
पहिले धारा जोडेर यसमा लगाइदिन्छ नि हैन पहिला गाग्रीको पानी खनाउनु पर्छ कि अनि बल्ला गाग्रीमा भरेर बल्ला या भर्ने हो कसको ए भोलि भइगयो ह्याप्पी बर्थडे पर्सि हो के भयो तेल हाल्दै हाल्दै के भन्नु त्यही अब जस्तो छ त्यस्तै गराउनु त हर्ने भोलि पेलाउन जाने भयो भयो ए स्या बस त्यहाँ को जानु नि भाउजूहरू पनि ए हे हे ल ल छिटो छिटो गराउ नि त यहाँ खरिदिसक्यो यहाँ केही हुन्न कि ल अब जिरा हालेर चाहिँ चिया प्याज पछि चाहिँ केही हुन्न यो हाम्रो भाजीको साग मात्रै अरू मिक्स नगरेर चाहिँ भाजीको साग मात्रै बनाउने तरिका चाहिँ यस्तो आगो बोलेन कि बोलेछ नि पानी त्यसरी मिटाएर नि त धेरै पानी आयो यो चाहिँ हाम्रो खासमा चाहिँ इन्डियादेखि आउँछ टमाटर होइन यहाँ चाहिँ 100 रुपियाँको 8 किलोसम्म टमाटर पाउँछ यस्तो यस्तो खालको टमाटर चाहिँ 100 रुपियाँको 8 किलोसम्म होइन अब सो अब जति खाए पनि हुन्छ टमाटर यतातिर चाहिँ तिमीलाई कुनै पल नभेटु म यो मन डराउँछ यो मन डराउँछ नुन खुर्सानीहरू हाल्ने होइन मिर्चा मिर्चा
مرش حالني يو كوني ياندي مرينا ها ما تيمرو شات ما هدا دوري باين كويلي يو ها بركة بركة هادي ايه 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 اوه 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 شولا त घर भित्र उता भित्र गराउन पर्छ जस्तो मानिराछु मैले सोचिराछु त भित्र आइ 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 रङ से रङ छिन्छ त अब के गर्ने त यो बाहिर अब हावा उरी पनि चल्छ अब हावा उरी पनि चल्ने झ्याउ आगै बल्न दिन لا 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 كتاي الجو صنف كنا يا اوه ني اي شباش تكي كو لاغيو طماطم چٹنی كو لاغي ها چٹنی پنی هو اوه هو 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 गोले खुर्सानी गोले खुर्सानी गोले खुर्सानीको स्वादमा छ नि आज यो हाम्रो छ नि यतातिर पोलेको खुर्सानी हैन यता माथितिर गोले खुर्सानी ए पोलेको खुर्सानी हैन पोलेको टमाटर पोलेको टमाटर उता माथि चाहिँ पोलेको गोले खुर्सानी पोलेको भन्छ सुकाएको हैन ह ए पाकिसक्यो है टोली अब बस है ए हे हे सट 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 यतातिर चाहिँ यस्तो बनाउने मान्छे अब यतातिर चाहिँ के सम्झना यिनी चाहिँ के के भन्छ आज चाहिँ जङ्गर माने छैनन् नुन चर्को होला फेरि तरकारी मिठो बनेको छैन हेर अब यतातिर टमाटर ए टमाटर निकालिसक्यो यतातिर निकालिसक्यो रहेछ टोली मायाले पाक्यो उतारिदेऊ ए पाक्यो उतारिदेऊ ल हजुर तरकारी चाहिँ पुरा भयो पाकेर अब हाम्रोतिर त यस्तै हो तपाईँकोतिर चाहिँ कसरी बनाउनुहुन्छ होइन यसो केही छ भने लेखिदिनु होला साग यति हो हुन्छ ल ल यतातिर यस्तो तितो छ अहिले हेर मैले चाखेर अहिले मलाई खाएनौ तिमीले खान्न हो खान्न किन नखान्छ हेर खानु पर न खानेन त साँच्चै भात अलिक धेरै हुन्छ कि हेर यो भात धेरै हुन्छ हेर
त्यो बन्दुरको मासु अनि साग टेस्टी टेस्टी भएको छ अचार चट्नी पनि मिठो भएको छ टिचर टिचर थियो सर मिठो भएको छ त्यो त रहन्छ तितो भए जस्तो लाग्थ्यो साग मिठो भएको छ मासु खानु मिल्ला हो कि एउटा खाउनु ल ल मासु मासु खाउँ मासु बचाएपछि यति फाइदा हुन्छ सन्त थाहा भयो साग र चटनी मासु बङ्गुरको मासुको झोल यति मिठो हुन्छ भन्ने कुरो बङ्गुरको मासुलाई त भाजीको सागमा मजाले चरकको भुटेर गराउनु पर्छ यस्तो मिठो हुन्छ मिठो हुन्छ कि थोरै भात हाल्दैन यो यति रस पनि के फाल्ने त्यो आइस चट्नी खानु थोरै भयो भने किन फाल्ने होइन अब यस्तै खालको होइन नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि सँगै रहेको बेल घन्टीलाई पनि थिचिदिनु होला गाली चाहिँ नगर्नु होला होइन कमेन्टहरू चाहिँ अलिक खतरा खतरा नगर्नु होला किनभने अलिक डर लाग्छ होइन राम्रो कमेन्ट गरिदिनु होला सक्नुहुन्छ राम्रो कमेन्ट गर्नु होला होइन नराम्रो चाहिँ नगर्नु होला अब सो अलिकति डिमोटिभेट पनि भइन्छ त्यसैले गर्दाखेरि चाहिँ सकभर कमेन्टहरू चाहिँ सल्लाह सुझाव केही प्रतिक्रियाहरू छन् भने चाहिँ सेन्ड गरिदिनु होला।